रचना आफैले गरेको छु, भाका सङ्कलन आफै गरेको छु, होइन सारङ्गी पनि आफै बजाएको छु, मादल पनि आफै बजाएको छु, अनि गाउने त अब म गाएकै मान्छे गाउँदैछु। मजाको बलको बारेमा गीत छ, काफल खाँदाको बालापनको याद छ, साथीसँग झगडा गर्दाको याद छ, होइन अब विभिन्न खालका याद। एकदमै ठिक छ, होइन भाइ ठिकै छ, जे होस् अब चलिरहेछ। बालापनको यो गीत चाहिँ कस्तो खालको गीत हो? यो बालापन बालापनकै गीत हो जुन बुढेसकालमा यो जवानीमा किन बालापनलाई सम्झियो? अब त त्यो बालापन फर्केर आउँदैन नि त, होइन अब बालापन फर्केर आउने भए त फेरि बालापन बन्द हुन्थ्यो नि, कमाउनु पनि पर्थेन, आमालाई बाबुलाई थर्काएर खान पाइन्थ्यो, होइन अब नदी रोइदियो भइदियो, त्यो बालापनको गीत हो। त्यो कस्तो छ अलिकति सुनौँ, युट्युबमा आइरहेको छ बालापन भनेर सर्च गर्दाखेरि हुन्छ, र तपाईँले यसमा गाउनु पनि भएको छ है? अब यो यसमा धेरै गरेको छु मैले, मोडलिङ आफै गरेको छु, रचना आफैले गरेको छु, भाका सङ्कलन आफै गरेको छु, होइन सारङ्गी पनि आफै बजाएको छु, मादल पनि आफै बजाएको छु, अनि गाउने त अब म गाएकै मान्छे वर्षटा होइन मल्टी मल्टी मल्टिपल हुन्छ नि, मल्टिप्लग हुन्छ नि, हामीले सामान्य भाषामा चाहिँ त्यो चार्ज गर्न पनि मिल्ने, त्यहाँ भात कुकरको भातको राइस कुकरहरू प्लग पनि जोड्न मिल्ने, त्यो हिसाबले गर्दा चाहिँ तपाईँले हेमन्तजी चाहिँ अलराउन्डर हो? होइन त्यस्तो होइन, मैले एउटा मेरो लागि भोलि मेरो मैले गरेको काम यस्तो थियो भनेर एउटा सम्झनाको लागि पनि हो, म त्यो प्रोफेसनल रूपमा म सारङ्गी बनाउँछु, तर यो गीतमा चाहिँ धेरै चाहिँ कुराहरूलाई मैले गरेको छु, म आफै अनबिलिभ टाइपको भइरहेको छ अहिले, मैले त्यो काम गरेँ भन्ने पनि भइरहेको छ, होइन जस्ट म थोरै गाउँ खोया त अब तपाईँले थाहा भइहाल्छ नि, खोया अब के भन्छ अरे मकैको खोया कि, मकै त हाम्रो अब कृषि प्रधान देश, मकै छोडाइसकेपछि त्यो भित्रको डाँठहरू हुन्छ त्यसलाई खोया सहर बजारमा अलिकति खोया भन्ने थाहा छैन, तर मकै जहाँ पोल्छ त्यहाँ गएर सोध्नुहोस्, न थाहा पाउने मान्छेले खोया भन्ने के पुरानो एकदमै पातको चुन्नी खेलिन्थ्यो बारीमा, ठेस लागेर सिस्नोको घारीमा, तपाईँको मजाको बलको बारेमा गीत छ, काफल खाँदाको बालापनको याद छ, साथीसँग झगडा गर्दाको याद छ, होइन अब विभिन्न खालका याद छ जसले गाउँले जीवन बिताउनु भयो उहाँहरूले एकदमै, होइन सहरमा बस्ने मान्छेले हेर्दा पनि त्यो गाउँले जीवनलाई सम्झन सकोस् यस्तो रहेछ है भन्ने हुन्छ, जस्तै कि अब तपाईँ त प्रोफेसनल रूपमा सारङ्गी पनि बजाइरहनु हुन्छ, अहिले फेरि यहाँ हामीसँग अन्तर्वार्ता गरिरहँदाखेरि स्टुडियो पनि जानुपर्ने हुन्छ, हजुर म यहाँ धेरै अलिकति आत्ति पनि रहेको छु भित्रबाट चाहिँ मन चाहिँ स्टुडियोमा पुगिसक्नु भयो, कति पटक गइसक्यो मेरो मन उतैतिर, दिनमा कतिवटा स्टुडियो पुग्नुहुन्छ तपाईँ? म 10-12 15
पाँचवटा दसवटा त्यस्तै हुन्छ। जानै नजाँदाखेरि चाहिँ कहिले कतिवटा जानुहुन्छ? होइन अब कि जाँदै जानु, गएपछि सबैमा जान्छु, बोलाउनु जहाँ बोलाउनुहुन्छ त्यहीँ जान्छु। त्यो जस्तै कि सारङ्गी, जति प्रोफेसनल रूपमा सारङ्गी बजाउनेहरू चाहिँ यहाँ चाहिँ जस्तै कि स्टुडियोमा जानेहरू चाहिँ कति हुनुहुन्छ? केही छ तपाईँहरूको सङ्गठनहरू छ केही छ? त्यस्तो सङ्गठन भनेर केही पनि छैन, अब बजाउनुहुन्छ अग्रज दाजुहरूले बजाउनुहुन्छ, म पनि यसो लुटुपुटु गरिरहेको छु। लुटुपुटु भन्छ भनेपछि यो सङ्गीत भनेको सिकेर कहिल्यै सकिँदैन, अरू कुनै पनि काम। तपाईँले एउटा अब यसरी आज काम गर्नुभएको छ भने, विजय काम गर्नुभएको छ भने पनि होइन, कुनै त्यसको तपाईँ सिक्दै हुनुहुन्छ कि, त्यस्तै म पनि सारङ्गी सिक्दैछु, गाउन सिक्दैछु, कति छ कति हामी सिक्छ। जस्तो हामी हरेक दिन बसेको अन्तर्वार्ता दिँदैछौँ उहाँको बारेमा, अलिकति केही न केही पनि हामी रिसर्च गर्नु पऱ्यो जस्तो तपाईँलाई। जस्तै कि तपाईँले प्रोफेसनल रूपमा लाग्नुभएको 8,000 भन्दा बढी सङ्गीत सङ्गीतमा सारङ्गी रेटिसके मान्छेलाई होइन, त्यो पाउनुपर्छ, त्यो त अनि पो मेरोमा अझै निखार हुन्छ त, कतिपय मिल्दैन नि अब त्यो, अब भनौँ अर्को अथवा अर्को सङ्गीतकारले भनेको, अर्को एरेन्जरले बनाएको पिसलाई दिमागमा राखेर, उसले भनेको जस्तो उसको इसारा हेरेर, उसले भनेको नोट जे भनेको छ त्यो बजाउन गाह्रो छ होइन, उसले मुखले भनेर मैले बजाउने हो नि त होइन। अब अहिले त म त्यो कसरी भनौँ होइन, त्यो भन्नै मिल्दैन, त यसरी गाह्रो भएको थियो भनेर, अब यो कुनै एउटा छ त्यो चाहिँ अहिले सम्झिँदा त्यो इजी पनि भइरहेको छ, त्यो चाहिँ बेस्ट पनि तपाईँको त्यो ट्राई गर्दा नभएको थियो अहिले, अनि त्यस्तो ट्राई गर्दा नभएको त त्यही पनि हुँदैन, हामी ट्राई गर्ने पनि बेस्ट बजाएर पनि छोड्नुपर्छ होइन। त्यो सुनौ न तपाईँको बेस्ट अहिले अहिले अर्को कुनै बालापनको त सधैँ छ युट्युबमा सर्च गरेर हेर्नु। यस्तै यस्तै हुन्छ, अब सारङ्गीहरू अब दुइटा भन्छु मैले, अब कहिले काहीँ यसले धोकाले थियो त्यसले धोका, एकदमै हरेक सारङ्गीमा छुट्टी छुट्टी आवाजहरू निस्किन्छ, कस्तो निक्लिन्छ भन्ने मात्रै हुन्छ। मैले अहिले बेस्ट यो मानेरै बजाइरहेको छु। बालापनको तपाईँले हेर्दै गर्नु होला, हाम्रो हिमन्तजीको युट्युबमा आइरहेको छ, उहाँ असाध्यै राम्रो बजाउनुहुन्छ भनेर मैले भनिरहनु पर्छ जस्तो लाग्दैन, किनभने भर्खरै पनि देखिसकेँ होइन, यति थोरै बिच सिक्दैछु होइन, म सिक्दैछु त्यति राम्रो नभनिदिनुहोस् होइन, त्यो चाहिँ के भने त्यो अलिकति ज्ञानहरू आउँदै गएपछि फेरि मात्रै सिक्दैछु भन्ने लाग्छ मान्छेलाई, त्यो तपाईँलाई त्यो पनि भइरहेको छ। धेरै बाँकी छ मैले गर्नुपर्ने, मैले सिक्नुपर्ने धेरै कुरा बाँकी छ, अब जस्ट ट्राई गर्दैछु अझै होइन, रिसर्च गर्दैछु सारङ्गी के हो, सारङ्गीभित्र के बज्छन्, नबज्ने पनि चिज बजाउनु पाए हुन्थ्यो भन्ने हुन्छ नि त मान्छेलाई, त्यही सोचिरहेको छु। नबज्ने चिज पनि बजाइरहनु हुन्छ तपाईँ? अब नबज्ने चिज त बजाइन्छ नि किन, सारङ्गी चाहिँ बजाउँछु, नबज्ने नबज्ने चिज बजाइरहेको नि त आज अलिकति, अब अब जस्तै ल तपाईँलाई अन्द बेस्ट, तपाईँ अर्को स्टुडियोमा जानुपर्ने भएको कारणले तपाईँलाई के भने सर्दर दिनमा तिन चारवटा ठाउँमा पुग्नुपर्ने छ, नम्बरिसन हुन्छ सङ्गीतकारहरू, कम्पिटिसन पनि छ, धेरै कम्पिटिसन एकदम माध्यम हाम्रो, अब हुन त हामी हाम्रो सङ्गीत क्षेत्र थोरै सानो छ, कम्पिटिसन धेरै छ, किनभने ठुलोमा चाहिँ त्यस्तो हुँदैन, किन एक ठाउँको मान्छेले एक ठाउँको जस्तै अब भनौँ 1 अर्ब अडियन्स छ भने होइन, एउटा पब्लिक भएको एउटा देश छ भने
गाउँदैमा पनि होइन 10 करोडले त हेर्छ नि होइन त्यो हुन्छ, तर हाम्रोमा त 3 करोड जनता छ, धेरै कम्पिटिसन छ होइन। 3 करोड जनतामा 1 लाखले हेऱ्यो भने धन्य धन्य हुनेछ कि त्यही भएर होइन, त्यही भएर कम्पिटिसन त हरेक कुरामा हुन्छ। जाँदा जाँदै तपाईँको अर्को एउटा बेस्ट म्युजिक तपाईँलाई भेटेको अनलाइन, किनभने तपाईँ एकदमै थकित पनि भइसक्नु के अरे, मैले देशको लागि एउटा गीत गाएको थिएँ खै सरकार विकास गरेको भन्ने होइन, त्यो गीतमा एउटा गाउँदैछु र मलाई ताजो लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ, भर्खर त गर्न लागेर आएछ एउटाले गीत गाएर तपाईँको यो सारङ्गी लाग्छ त्यो माया गर्नुहुन्छ। हजुर, म त मेरो जीवन नै सारङ्गी हो, म सारङ्गीसँगै रमाउन पाइराखेको छु, यो नै म भाग्यमानी हो, गीत सङ्गीतमा सधैँ रमाउन पाउँ, यहाँहरूको माया पाउँ, यहाँहरूको माया पाएँ म सधैँ यहाँप्रति आभारी हुनेछु र यो गीत सङ्गीतमा लागिरहनेछु। म छोड्दिनँ, अब गर्लफ्रेन्डले खाना दिँदैन होइन, साह्रै खान दिन्छ नि, केही फरक पर्दैन, किन म सङ्गीतमय मान्छे हुँ, मलाई मलाई सङ्गीतसँग रम्ने मान्छे मनपर्छ होइन, र किन सङ्गीतसँग रमाउनुहोस् तपाईँ मनपर्छ होइन, गर्लफ्रेन्डलाई फकाउनु के हुनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ, सारङ्गी बजाएर भन्दा पनि अब गिताएर भए पनि फकाउनु पर्ला नि। Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.